गठबन्धनको विरुद्धमा ठूलो शक्ति लागेको भन्दै सजग रहन प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। गठबन्धनका बीचमा आपसी शङ्का उपशङ्का हुन नहुने भनाई। एमाले अध्यक्ष केपी ओलीले प्रतिगामी शक्तिहरूसँग साँठगाँठ गरेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आरोप। गणतन्त्र खतरामा पर्ने भन्दै होसियार रहन आग्रह। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मालाई निर्वाचन आयोगले सोध्यो 24 घण्टे स्पष्टीकरण। महामन्त्री शर्मा विरुद्ध आग लागि पीडितलाई पैसा बाँडेको उजुरी। रूपन्देही 2 मा नेकपा एकीकृत समाजवादीका राजु गुरुङ उम्मेद्वार हुन नपाउने सर्वोच्च अदालतद्वारा आदेश। गुरुङ कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेको कारण उम्मेद्वार बन्न अयोग्य। मङ्सिर 4 पछि नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने अध्यक्ष केपी शर्मा ओलीको दावी। एमालेको सरकार बनेपछि जनकपुरको रेलको गतिमा विकास हुने आश्वासन। काठमाडौँ महानगरद्वारा बाबु आमा गुमाएका बालबालिकालाई मासिक वृत्ति दिने। वृत्तिका लागि 30 दिनभित्र वडा कार्यालयमा आवेदन दिन अनुरोध। लुम्बिनी बौद्ध विश्वविद्यालयमा शिक्षकको अभाव। 4 पटक विज्ञापन गर्दा पनि पाइएन शिक्षक। चालु आर्थिक वर्षमा तराई क्षेत्रमा उच्च मूल्य वृद्धि देखियो। चालु आर्थिक वर्षको 2 महिनामा उपभोक्ता मूल्य वृद्धि 5.15% बिन्दुले वृद्धि भएको नेपाल राष्ट्र बैङ्कको भनाई। भदौ मसान्तसम्ममा राज्यको ढुकुटीमा 9 अर्ब 35 करोड अमेरिकी डलर सञ्चितमा। सो रकमले 7.7 महिनाको आय धान्न पुग्ने रहेको राष्ट्र बैङ्कको भनाई। पर्यटन बोर्डको हवाई टिकटमा उठाउने शुल्क खारेज हुँदै पर्यटन सेवा शुल्कको कोड हटेपछि हवाई टिकटमा सेवा शुल्क नउठाउने नागरिक उड्डयन प्राधिकरणको भनाई। अबदेखि होटेल र रेस्टुरेन्टहरूले मेनुमा सर्भिस चार्ज र भ्याट लिन नपाउने। काठमाडौँ जिल्ला अदालतले मेनुमा लेखेको बाहेक अतिरिक्त चार्ज लिएमा क्षतिपूर्ति भराउनुपर्ने अदालतको ठहर। विश्वको सर्वोच्च शिखर सगरमाथा क्षेत्र स्वदेशी तथा विदेशी पर्यटकले भरिए। खुम्बुको पदमार्ग चौतारा तथा होटल पर्यटकले भरिभराउ। पर्यटकको संख्या बढेसँगै तीय क्षेत्रको व्यवसायहरू उत्साहित। काठमाडौँ उपत्यकामा 9 बजेपछि देउसी भैलो खेल्न नदिने प्रशासनको निर्णय। पटका पड्काए कारवाही गरिने। काठमाडौँमा कार्तिक 13 गतेदेखि हुने प्राइम मिनिस्टर कप एक दिवसीय क्रिकेटको खेल तालिका सार्वजनिक। क्यानका अनुसार प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टिमको सहभागिता रहने। शेख रसेल कप अन्तर्राष्ट्रिय आमन्त्रण टिम चेस च्याम्पियनसिपको उपाधि बङ्गलादेशले जित्यो। सुपर लिगको अन्तिम खेलमा नेपाल 4-0 पराजित। रोबर्टो लेवान्डोस्कीद्वारा आफ्नो करियरको 600 गोल पुरा। सन् 2000 पछि 600 गोल गर्ने रोबर्ट लियोनेल मेस्सी र क्रिस्टियानो रोनाल्डो पछिको तेस्रो खेलाडी बन्न सफल। प्रिमियर लिग क्लब एस्टन भिलाद्वारा स्टेभन जेरार्डलाई क्लबको म्यानेजर पदबाट बर्खास्त। क्लबका प्रवक्ताद्वारा विज्ञप्ति जारी गर्दै जेरार्डको कठिन परिश्रम र प्रतिबद्धताका लागि धन्यवाद व्यक्त। वेस्ट इन्डिजलाई हराउँदै आयरल्यान्ड T20 विश्वकपको सुपर 12 मा प्रवेश। शुक्रबार भएको खेलमा वेस्ट इन्डिज 9 विकेटले पराजित। सुडानमा जातीय हिंसामा परि पछिल्ला 2 दिनमा 150 को मृत्यु 100 जना घाइते। युक्रेनमा रुसको नयाँ युद्ध रणनीति। घनाबस्तीमा ठूलो संख्यामा ड्रोन आक्रमण गर्ने तयारी। जापानमा यसै वर्षदेखि लागू हुने गरी प्रस्तावित नयाँ कानूनले समलिङ्गी र एकल महिलालाई शुक्राणुदानबाट बच्चा जन्मनमा रोक लगाउने। बालबालिकाहरूको अधिकारको रक्षाका लागि नयाँ कानूनले काम गर्ने विश्वास। नाइजेरियामा सुरक्षा कारवाहीमा परि 31 बोको हराम लडाकुको मृत्यु। 300 भन्दा बढी लडाकुले गरे आत्मसमर्पण। आगामी वर्षको दीपावलीदेखि अमेरिकाको न्युयोर्क महानगरका सार्वजनिक विद्यालयमा बिदा दिइने। महानगरका प्रमुख एरिक एडम्सद्वारा बिहिबार उक्त घोषणा। र पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान 5 वर्ष चुनाव लड्न नपाउने। सत्तामा रहँदा खानले सम्पत्ति विवरणको स्रोत नखुलाएको र आफूले लिएको उपहारबारे अधिकारीलाई जानकारी नगराएको भन्दै खानमाथि प्रतिबन्ध।